सोइल साथीहरु, आज हामी कुरा गर्न जाँदैछौँ कम्युनिकेसन यानि कि बोल्ने तरिकाको बारेमा। किनकि हरेक ठाउँमा तपाईँ सफलता चाहनुहुन्छ, चाहे त्यो जबको क्षेत्र होस्, जागिरको क्षेत्र होस् या बिजनेसको क्षेत्र, हरेक ठाउँमा एउटा कुरा अनिवार्य चाहिन्छ, त्यो हो इफेक्टिभ कम्युनिकेसन। तर कसरी इम्प्रुभ गर्ने त? आज मैले तपाईलाई 5 वटा प्र्याक्टिकल टेक्निक बताउने छु, जसको मद्दतले तपाईको कम्युनिकेसन स्किल नेक्स्ट लेभलमा लैजान सक्नुहुन्छ तपाईले। पहिलो छ एक्टिभ लिसनिङ। कम्युनिकेसन भन्नासाथ बोल्ने मात्र होइन, हेर्नुस्, यो सुन्ने कला पनि हो। जब तपाईँ अरूलाई ध्यान दिएर सुन्नुहुन्छ नि, उनीहरूलाई भ्यालु भएको महसुस हुन्छ। सम्झनुस्, एउटा राम्रो लिसनर नै एउटा राम्रो उत्कृष्ट कम्युनिकेटर हुन्छ। किनकि जबसम्म तपाईँ सुन्नु हुँदैन नि, तबसम्म तपाईँ मिठो बोल्न सक्नु हुँदैन। र जब सुन्नुहुन्छ तपाईले सिक्नुहुन्छ, अनि जब सिक्नुहुन्छ तब तपाईँ मिठो बोल्न सक्नुहुन्छ र तपाईले भन्न खोजेको कुराहरूलाई बुझाउन सिकाउन सक्नुहुन्छ र अरूले तपाईलाई भ्यालु दिनेछन्। दोस्रो छ सिम्पल र क्लियर ल्याङ्ग्वेज। धेरै ठुलो अप्ठ्यारो शब्दहरू प्रयोग गर्नु हुँदैन कम्युनिकेसन गर्दा। तपाईको भाषा सिम्पल, सर्ट र क्लियर हुनुपर्छ। याद राख्नुहोस्, कम्युनिकेसनको उद्देश्य तपाईले कसैलाई इम्प्रेस गर्नु होइन, एक्सप्रेस गर्नु हो। तपाईले भन्न खोजेको कुरा क्लियर तरिकाले, मिठो तरिकाले उसलाई बुझाउनु हो, ताकि तपाईले जे भन्दै हुनुहुन्छ त्यो सुन्दै गरेको मान्छेले क्लियरली बुझोस्। त्यस्तो छ बडी ल्याङ्ग्वेज। तपाईँ के बोल्दै हुनुहुन्छ भन्दा पनि तपाईँ कसरी बोल्दै हुनुहुन्छ भन्ने कुराले निकै प्रभाव पार्छ। हेर्नुहोस्, त्यसैले तपाईँको आई कन्ट्याक्ट, फेसियल एक्सप्रेसन, यी सबै कुराहरू निकै महत्त्वपूर्ण हुन्छ। सो त्यसकारण बोल्दाखेरि आत्मविश्वासका साथ बोल्नुहोस्, थोरै स्माइल पास गर्नुहोस् र ओपन बडी पोस्चर राख्नुहोस्। तपाईँको शरीरलाई, तपाईँको बडीलाई ओपन राख्नुहोस्, खुल्ला स्माइलका साथ मिठो तरिकाले बोल्नुहोस्। किनकि हरेकलाई मिठो कुरा सुन्न मन लाग्छ। हेर्नुहोस्, जब तपाईँ मिठो तरिकाले केही सूचनाहरू, केही भन्नुहुन्छ, केही बुझाउनुहुन्छ, तब सबैले तपाईँलाई सुन्नेछन्, बुझ्नेछन्। चौथो छ प्र्याक्टिस। कम्युनिकेसन स्किल जन्मजात कसैले पनि लिएर आएको हुँदैन। यो अभ्यास ल्याउने कुरा हो, प्र्याक्टिस ल्याउने कुरा हो। त्यसैले तपाईँ यदि राम्रो एउटा कम्युनिकेटर बन्न चाहनुहुन्छ, मिठो बोल्न चाहनुहुन्छ, सबैलाई एक्सप्रेस गर्न चाहनुहुन्छ, आफूले भन्न खोजेको कुराहरूलाई क्लियरली बुझाउन चाहनुहुन्छ, अरूले क्लियर बुझ्योस् तपाईँको कुरा, तपाईँले भन्न खोजेको कुरा अरूले क्लियरली बुझ्योस् भन्ने चाहना छ भने तपाईँमा कम्युनिकेसन स्किल हुनैपर्छ। त्यसको लागि तपाईँले डेली प्र्याक्टिस गर्न सक्नुहुन्छ। बिहान, दिनमा या साँझ, जुनसुकै समयमा पनि तपाईँले दिनमा कम्तीमा 10 मिनट ऐनाको अगाडि उभिएर मजाले बोल्ने प्रयास गर्नुभयो, आफूले भन्न खोजेको कुरा क्लियरली बुझाउने प्रयास गर्नुभयो भने तपाईँ एउटा राम्रो कम्युनिकेटर बन्न सक्नुहुन्छ। तपाईँले धेरै कुरा बुझाउन सक्नुहुन्छ र निरन्तर अभ्यासले नै तपाईँभित्र एउटा कन्फिडेन्ट बिल्ड गर्छ अनि तपाईँ एउटा कन्फिडेन्ट स्पिकर बन्न सक्नुहुन्छ। पाँचौँ छ नलेजमा इन्भेस्ट गर्नुहोस्। अर्काको अगाडि बोल्नको लागि आत्मविश्वास तब आउँछ जब तपाईँभित्र ज्ञान हुन्छ। त्यसैले पढ्नुहोस्, नयाँ कुरा सिक्नुहोस्, करेन्ट अफेयरहरू बुझ्नुहोस्, के भइरहेको छ, के चलिरहेको छ। र जहिले पनि याद राख्नुहोस्, तपाईँको शब्द नै तपाईँको आइडेन्टिटी हो। यदि तपाईँले के शब्द बोल्दै हुनुहुन्छ भन्ने कुराले मेन फरक पार्छ। एउटा तपाईँ राम्रो कम्युनिकेटर बन्न चाहनुहुन्छ, अरूलाई राम्रो कुरा सिकाउन चाहनुहुन्छ भने पहिला तपाईँभित्र ज्ञान हुन जरुरी छ। त्यसैले तपाईँले नलेजमा इन्भेस्ट गर्नुहोस्, धेरै कुराहरू सिक्नुहोस्, सुन्नुहोस्, बुझ्नुहोस्, अनि मात्र तपाईँले अरूलाई बुझाउन सिकाउन सक्नुहुन्छ। सो अहिले यी थिए आजका यी 5 वटा टेक्निकहरू। पहिलो थियो एक्टिभ लिसनिङ, अनि दोस्रो थियो क्लियर ल्याङ्ग्वेज, तेस्रो थियो पोजिटिभ बडी ल्याङ्ग्वेज, र चौथो थियो रेगुलर प्र्याक्टिस, र पाँचौँ थियो नलेज अपडेट। इफ तपाईँ यी कुराहरू, यी नलेजहरू सिक्नुहुन्छ भने तपाईँ बोल्दा मात्र होइन, तपाईँलाई सुन्नको लागि मानिसहरू बाध्य हुनेछन् र आतुर हुनेछन्। त्यसैले सफलता चाहनुहुन्छ भने आजदेखि कम्युनिकेसन स्किल पनि सुधार गर्दै जानुहोला। र यस्तै भिडियोको लागि हामीलाई सब्सक्राइब गरेर हामीसँग जोडिन नभुल्नुहोला। हस् त, धन्यवाद।